आज दुई हजार अठहत्तर साल चैत दस गते बिहिबार साँझ ठिक नौ बजे तपाईँहरू शिक्षक सेवा आयोगको अझ विशेष गरेर प्राथमिक तहको फर्स्ट पेपरको तयारी गर्दै बस्नुभएका समग्र विद्यार्थीहरूमाझ तपाईँहरूको शिक्षक सेवा आयोगको प्राथमिक तहको फर्स्ट पेपरको परीक्षाका लागि महत्त्वपूर्ण मानिएका प्रश्नहरूलाई समावेश गराएर आज हामी तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्दै बस्नुभएका समग्र विद्यार्थीहरूमा तपाईँहरूको रिभिजन क्लासको डे सेभेन क्लास लिएर उपस्थित भएका छौँ आजको यो क्लासमा चाहिँ तपाईँहरूको शिक्षासँग सम्बन्धित प्रश्नहरू र सामान्य ज्ञान र समसामयिक विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू समावेश भएका छन् तिनै प्रश्नहरूको तपाईँहरूले आजको यस क्लासबाट तयारी प्लस प्र्याक्टिस गर्नुहुनेछ यदि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न छुट्नु भएको छ च्यानललाई सब्सक्राइब गर्न छुटेकै कारणले गर्दा हामीले सञ्चालन गर्ने यस्तै खालका महत्त्वपूर्ण क्लासहरूबाट तपाईँहरू छुट्टी भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला किनभने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले कक्षाहरू सञ्चालन गर्दा तपाईँहरू जतिले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ ती सब्सक्राइब गरेका समग्र विद्यार्थीहरूलाई हामीले नोटिफिकेसन पठाइदिने गर्दछौँ त्यो नोटिफिकेसनलाई तपाईँहरूले क्लिक गर्नुभयो भने हामीले सञ्चालन गर्ने क्लासहरूमा तपाईँहरू इजिली समावेश भएर आफ्नो तयारीलाई अझ अब्बल बनाउँदै जान सक्नुहुनेछ भन्दै आजको यो तपाईँहरूको रिभिजन क्लासको डे सेभेन क्लास सञ्चालन गरेर गइरहेका छौँ आजको हाम्रो पहिलो प्रश्न रहेको छ मध्यस्थको भूमिका निर्वाह गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ प्रश्न फेरि एकपटक मध्यस्थको भूमिका निर्वाह गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ यस प्रश्नका सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ क्रान्तिकारी कार्य त्यस्तै गरी अप्सन खमा रहेको छ परम्परागत कार्य त्यस्तै गरी अप्सन गमा रहेको छ प्रगतिशील कार्य त्यस्तै गरी अप्सन गमा रहेको छ तटस्थ कार्य हामीले चाहिँ विद्यार्थीहरूलाई तयारी सँगसँगै प्र्याक्टिस पनि गराउने हुनाले गर्दा हरेक क्लासमा हरेक प्रश्नको यान्सरमा प्र्याक्टिस गर्नका लागि विद्यार्थीहरूलाई पाँच सेकेन्ड छुट्ट्याइदिने गर्दछौँ त्यसै अनुरूप यो कोइसनमा पनि तपाईँहरूलाई प्र्याक्टिस गर्नका लागि पाँच सेकेन्ड छुट्याइदिएका छौँ छु। त्यो पाँच सेकेन्डभित्र तपाईँहरूले यो क्वेसनको सही आन्सर बताउने प्रयास गरौँला पाँच सेकेन्ड पछि चाहिँ हामीले नै यस प्रश्नको सही उत्तर बताउनेछौँ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अर्थात् तो तटस्थ कार्य त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टुमा रहेको छ नेपालमा कहिलेदेखि निजी विद्यालय खोल्न स्वीकृति प्रदान गरियो प्रश्न फेरि एकपटक नेपालमा कहिलेदेखि निजी विद्यालय खोल्न स्वीकृति प्रदान गरियो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ विक्रम सम्बत उन्नाइस सय चौरानब्बे त्यस्तै गरी अप्सन खमा रहेको छ विक्रम सम्बत उन्नाइस सय पन्चानब्बे त्यस्तै गरी अप्सन गमा रहेको छ विक्रम सम्बत उन्नाइस सय छ्यानब्बे त्यस्तै गरी अप्सन गमा रहेको छ विक्रम सम्बत उन्नाइस सय सन्तानब्बे यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात् विक्रम सम्बत उन्नाइस नेपालमा विक्रम सम्बन्ध उन्नाइस सय निजी विद्यालय खोल्ने स्वीकृति प्रदान गरिएको थियो त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर थ्रीमा रहेको छ नेपालमा सर्वप्रथम महिला शिक्षक को हुन् प्रश्न फेरि एकपटक नेपालमा सर्वप्रथम महिला शिक्षक को हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ शिव देवी श्रेष्ठ त्यस्तै गरी अप्सन खमा रहेको छ बिन्दा हाडा त्यस्तै गरी अप्सन गमा रहेको छ चन्द्रकला किरण त्यस्तै गरी अप्सन घमा रहेको छ क्रान्ति मल्ल यस प्रश्नको पनि एन्सर बताइदिनका लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यो प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात् शिवदेवी श्रेष्ठ नेपालको पहिलो महिला शिक्षिका चाहिँ तपाईँहरूको शिवदेवी श्रेष्ठ हुन् त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फोरमा रहेको छ वृद्धिका सम्बन्धमा तलको कुन बनाइ ठिक छ प्रश्न फेरि एकपटक वृद्धिका सम्बन्धमा तलको कुन बनाइ ठिक छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग रहन्छ त्यस्तै गरी अप्सन कमा रहेको छ वृद्धिमा व्यक्तिगत समानता पाइन्छ त्यस्तै गरी अप्सन गमा रहेको छ वृद्धिको असीमित संयन्त्र हुन्छ त्यस्तै गरी अप्सन घमा रहेको छ वृद्धि व्यक्तिमा आउने सम्पूर्ण परिपक्वता हो यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात् वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग रहन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फाइभमा रहेको छ विद्यालय प्रवेश गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ प्रश्न फेरि एकपटक विद्यालय प्रवेश गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ पूर्व बाल्यावस्था त्यस्तै गरी अप्सन खमा रहेको छ उत्तर बाल्यावस्था त्यस्तै गरी अप्सन गमा रहेको छ किशोरावस्था त्यस्तै गरी অপশন গ бараएको छ যৌবন अवस्था यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात् पूर्व बाल्य अवस्था विद्यालय प्रवेश गर्ने उमेर भनेर पूर्व बाल्य अवस्थालाई बुझिन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सिक्समा रहेको छ उत्तर बाल्यावस्थामा देखा पर्ने सामाजिक परिवर्तन तलको कुन चाहिँ होइन प्रश्न फेरि एकपटक उत्तर बाल्यावस्थामा देखा पर्ने सामाजिक परिवर्तन तलको कुन चाहिँ होइन यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ समूहमा काम गर्न रुचाउनु त्यस्तै गरी अप्सन खमा रहेको छ समूहमा कहिल्यै पनि लहलयमा नलाग्नु त्यस्तै गरी अप्सन गबा रहेको छ समूह परिवर्तन गरिरहनु त्यस्तै गरी अप्सन गमा रहेको छ समूहको गोप्यता राख्नु यस प्रश्नको पनि एन्सर बताइदिनका लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड उपलब्ध गराइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अर्थात् समूहमा कहिल्यै पनि लहलयमा नलाग्नु त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सेभेनमा रहेको छ किशोरावस्थालाई किन सङ्क्रमणकालीन अवधि भनिन्छ प्रश्न फेरि एकपटक किशोरावस्थालाई किन सङ्क्रमणकालीन अवधि भनिन्छ प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ समस्याको उमेर मानिएकाले त्यस्तै गरी अप्सन खमा रहेको छ आत्मपरिचय खोज्ने अवस्था भएकोले त्यस्तै गरी अप्सन गमा रहेको छ एक भयभीत अवस्था भएकोले त्यस्तै गरी अप्सन गमा रहेको छ बाल्यकाल र वयस्क अवस्थाको बिचको उमेर भएकोले यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात् बाल्यकाल र वयस्क अवस्थाको बिचको उमेर भएकोले किशोर अवस्थालाई सङ्क्रमणकालीन अवधि भनेर भनिन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर एटमा रहेको छ गणित पढेको अनुभवले इतिहास पढ्दा सहयोग पनि नगर्नु बाधा पनि नगर्नु सिकाइको कस्तो स्थानान्तरण हो प्रश्न फेरि एकपटक गणित पढेको अनुभवले इतिहास पढ्दा सहयोग पनि नगर्नु बाधा पनि नगर्नु सिकाइको कस्तो स्थानान्तरण हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ सिकाइको शून्य स्थानान्तरण त्यस्तै गरी अप्सन खमा रहेको छ सिकाइको नकारात्मक स्थानान्तरण त्यस्तै गरी अप्सन गमा रहेको छ सिकाइको सकारात्मक स्थानान्तरण त्यस्तै गरी अप्सन घमा रहेको छ माथिका कुनै पनि होइनन् यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात् सिकाइको शून्य स्थानान्तरण त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर नाइनमा रहेको छ स्विकिनहरले सधैँ कुन पूर्ण बल हुनुपर्नेमा जोड दिएका छन् प्रश्न फेरि एकपटक स्विकिनहरले सधैँ कुन पूर्ण बल हुनुपर्नेमा जोड दिएका छन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ परिस्थिति जन्य पूर्ण बल त्यस्तै गरी अप्सन खमा रहेको छ अनुकरणीय पूर्ण बल त्यस्तै गरी अप्सन गमा रहेको छ सकारात्मक पूर्ण बल त्यस्तै गरी अप्सन घमा रहेको छ माथिका सबै यस प्रश्नको पनि एन्सर बताइदिनका लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात् सकारात्मक पूर्ण बल त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टेनमा रहेको छ मोटिभेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो प्रश्न फेरि एकपटक मोटिभेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ अङ्ग्रेजी त्यस्तै गरी अप्सन खमा रहेको छ ग्रिस त्यस्तै गरी अप्सन गमा रहेको छ ल्याटिन त्यस्तै गरी अप्सन घमा रहेको छ फ्रेन्च यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले तपाईँहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्ट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अर्थात् ल्याटिन मोटिभेसन शब्दको उत्पत्ति चाहिँ तपाईँहरूको ल्याटिन भाषाबाट भएको थियो योभन्दा अघिका कोइसन नम्बर वानदेखि क्वेसन नम्बर टेनसम्मका प्रश्नहरू चाहिँ तपाईँहरूको शिक्षासँग सम्बन्धित थिए भने योभन्दा पछिका कोइसन नम्बर वानदेखि क्वेसन नम्बर टुवेल्भसम्मका प्रश्नहरू चाहिँ तपाईँहरूको सामान्य ज्ञान र समसामयिक विषयवस्तुहरूसँग सम्बन्धित रहेका छन् जसमध्ये पहिलो प्रश्न, प्रश्न रहेको रहे छ पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो प्रश्न फेरि एकपटक पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो तपाईँहरूलाई ग्रहहरू पनि तपाईँहरूको पाठ्यक्रममा समावेश गराइदिएको छ त्यस कारणले गर्दा ग्रहहरूबाट पनि क्वेसनहरू समावेश भएका छन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ मङ्गल ग्रह त्यस्तै गरी अप्सन खमा रहेको छ शुक्र ग्रह त्यस्तै गरी अप्सन गमा रहेको छ अरुण ग्रह त्यस्तै गरी अप्सन गमा रहेको छ शनि ग्रह यो क्वेसनको एन्सर सोच्न वा बताउनको लागि तपाईँहरू हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्ट्याइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र यो क्वेसनको सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ तपाईँहरूले सोचेको या बताएको एन्सर ठिक छ या छैन पक्कै पनि चेक गर्नुहोला यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग अर्थात् अरुण ग्रह पश्चिमबाट सूर्य उदाउने ग्रह चाहिँ तपाईँहरूको अरुण ग्रह रहेको छ कति पनि होला पश्चिमबाट सूर्य उदाउने भन्ने बित्तिकै के तपाईँहरूले केसलाई सम्झिनु पर्यो त भन्दा अरुण ग्रहलाई सम्झिनु पर्यो त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टुमा रहेको छ उत्तर अमेरिकाबाट बहने वायुलाई के भनिन्छ प्रश्न फेरि एकपटक उत्तर अमेरिकाबाट बहने वायुलाई के भनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ चिनुक त्यस्तै गरी अप्सन खमा रहेको छ सेलभाज त्यस्तै गरी अप्सन गमा रहेको छ कन्डिलेरा त्यस्तै गरी अप्सन घमा रहेको छ पिकमिज यस प्रश्नको पनि सही आन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड सेकेन नै छुट्टाइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र यो क्वेसनको पनि सही आन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ यस प्रश्नको चाहिँ सही उत्तर अब हामीले नै बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अर्थात् चिनुक उत्तर अमेरिकाबाट बहने वायुलाई चाहिँ तपाईँहरूको चिनुक भनेर भन्ने गरिन्छ कति पनि नबिर्सिनु होला त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर थ्रीमा रहेको छ नेपालको कुन नदीलाई कौमारी स्वरूपाको नामले चिनिन्छ प्रश्न फेरि एकपटक नेपालको कुन नदीलाई कौमारी स्वरूपाको नामले चिनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ अरुण त्यस्तै गरी अप्सन खमा रहेको छ कर्णाली त्यस्तै गरी अप्सन गमा रहेको छ म्याग्दी त्यस्तै गरी अप्सन घमा रहेको छ सेती यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड नै छुट्टाइदिएका छौँ त्यो पाँच सेकेन्डभित्र यो क्वेसनको पनि सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ चा। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग अर्थात् म्यागदी त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फोरमा रहेको छ पतक, कसलाई धनकुटे राजा भनेर चिनिन्छ प्रश्न फेरि एकपटक कसलाई धनकुटे राजा भनेर चिनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ वीर शमशेर त्यस्तै गरी अप्सन खमा रहेको छ चन्द्र शमशेर त्यस्तै गरी अप्सन गमा रहेको छ भीम शमशेर त्यस्तै गरी अप्सन घमा रहेको छ देव शमशेर यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र यो क्वेसनको पनि सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही एन्सर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन घ अर्थात् देव शमशेर त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर इलेभेनमा रहेको छ कुमारी ब्याङ्कले तलका मध्ये कुन सेवाको सुरुवात गरेको हो प्रश्न फेरि एकपटक कुमारी ब्याङ्कले तलका मध्ये कुन सेवाको सुरुवात गरेको हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ इन्टरनेट ब्याङ्किङ सेवा त्यस्तै गरी अप्सन खमा रहेको छ एटिएम सेवा त्यस्तै गरी अप्सन गमा रहेको छ चल्ती खाता त्यस्तै गरी अप्सन घमा रहेको छ माथिका सबै यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड नै छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र यो क्वेसनको पनि सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क अर्थात् इन्टरनेट ब्याङ्किङ सेवा त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सिक्समा रहेको छ सुधौली सन्धि कसको पालामा भएको थियो प्रश्न फेरि एकपटक सुधौली सन्धि कसको पालामा भएको थियो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ रणबहादुर शाह त्यस्तै गरी अप्सन खमा रहेको छ माथवर सिंह थापा त्यस्तै गरी अप्सन गमा रहेको छ गिवारण युद्ध विक्रम शाह त्यस्तै गरी अप्सन घमा रहेको छ बहादुर शाह यस प्रश्नको पनि सही एन्सर सोच्न वा दिनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्ट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र यो प्रश्नको पनि सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग अर्थात् न युद्ध विक्रम शाह त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सेभेनमा रहेको छ सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ प्रश्न फेरि एकपटक सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ मगर त्यस्तै गरी अप्सन खमा रहेको छ तामाङ त्यस्तै गरी अप्सन गमा रहेको छ गुरुङ त्यस्तै गरी अप्सन घमा रहेको छ शेर्पा यस प्रश्नको पनि सही एन्सर सोच्न वा दिनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मै पाँच सेकेन्ड नै छुट्ट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यो क्वेसनको पनि सही एन्सर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही आन्सर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख अर्थात् तामाङ सरस्वती नाच चाहिँ तपाईँहरूको ता तामाङ जातिसँग सम्बन्धित रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर एटमा रहेको छ वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको हो प्रश्न फेरि एकपटक वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ विक्रमसम्भ दुई हजार पैँसठी त्यस्तै घरि अप्सन खमा रहेको छ विक्रमसम्म दुई हजार छैसठी त्यस्तै गरी अप्सन गमा रहेको छ विक्रमसम्म दुई हजार सडसट्ठी त्यस्तै गरी अप्सन घमा रहेको छ विक्रमसम्म दुई हजार अडसट्ठी यस प्रश्नको पनि सही आन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड नै उपलब्ध गराइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र यो क्वेसनको पनि सही आन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क अर्थात् विक्रम सम्बत दुई हजार पैँसट्ठी वैदेशिक रोजगार विभागको स्थापना चाहिँ तपाईँहरूको विक्रम सम्बत दुई हजार पैँसठी सालदेखि भएको थियो त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर नाइनमा रहेको छ विश्वमा कागजी नोटको सुरुवात सर्वप्रथम कुन देशले गरेको थियो प्रश्न फेरि एकपटक विश्वमा कागजी नोटको सुरुवात सर्वप्रथम कुन देशले गरेको थियो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ अमेरिका त्यस्तै गरी अप्सन खमा रहेको छ बेलायत त्यस्तै गरी अप्सन गमा रहेको छ अस्ट्रेलिया त्यस्तै गरी अप्सन घमा रहेको छ चिन यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन घ अर्थात् चिन विश्वमा सर्वप्रथम कागजी नोटको सुरुवात गर्ने देशको नाम चाहिँ तपाईँहरूको चिन रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टेनमा रहेको छ तलका मध्ये तृतीय उपभोक्ता कुन हो प्रश्न फेरि एकपटक तलका मध्ये तृतीय उपभोक्ता कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ गाई त्यस्तै गरी अप्सन खमा रहेको छ बाघ त्यस्तै गरी अप्सन गमा रहेको छ स्याल त्य त्यस्तै गरी अप्सन घमा रहेको छ ब्वास यस प्रश्नको पनि सही आन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड उपलब्ध गराइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस क्वेसनको पनि सही आन्सर बताउन वा सोच्न तपाईँहरूले सक्नुहुनेछ चा। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ बाघ तलका मध्ये तृतीय उपभोक्ता चाहिँ तपाईँहरूको बाघ रहेको छ त्यस्तै ते गरी आजको हाम्रो क्वेसन नम्बर इलेभेनमा रहेको छ विक्रमसम्म दुई हजार नौमा नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत मानिस सहरमा बसोबास गर्थे प्रश्न फेरि एकपटक विक्रमसम्म दुई हजार नौमा नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत मानिस सहरमा बसोबास गर्थे यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ दुई प्रतिशत त्यस्तै गरी अप्सन खमा रहेको छ दुई पोइन्ट चार प्रतिशत त्यस्तै गरी अप्सन गमा रहेको छ दुई पोइन्ट आठ प्रतिशत त्यस्तै गरी अप्सन घमा रहेको छ तिन पोइन्ट दुई प्रतिशत यस प्रश्नको पनि सही आन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड नै उपलब्ध गराइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस क्वेसनको पनि सही आन्सर बताउन वा सोच्न तपाईँहरूले सक्नुहुनेछ अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख अर्थात् दुई पोइन्ट चार प्रतिशत त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टुवेल्भमा रहेको छ बिमस्टेकको दोस्रो शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो प्रश्न फेरि एकपटक बिमस् टेकको दोस्रो शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन कमा रहेको छ सन् दुई हजार चार त्यस्तै गरी अप्सन खमा रहेको छ सन् दुई हजार छ त्यस्तै गरी अप्सन गमा रहेको छ सन् दुई हजार आठ त्यस्तै गरी अप्सन घमा रहेको छ सन् दुई हजार दस यस प्रश्नको पनि सही एन्सर सोच्न वा बताउनको लागि तपाईँहरूलाई हामीले जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यो क्वेसनको पनि सही आन्सर सोच्न वा बताउन तपाईँहरूले सक्नुहुनेछ चा। अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग अर्थात् सन् दुई हजार आठ आजको तपाईँहरूको शिक्षक सेवा आयोगको विशेष गरेर प्राथमिक तहको फर्स्ट पेपरको साँझ ठिक नौ बजेको तपाईँहरूको रिभिजन क्लास यति नै भोलि फेरि यस्तै गरेर साँझ ठिक नौ बजे तपाईँहरूमा अर्को रिभिजन क्लास लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त धन्यवाद